हाम्रो कम्युनिस्ट आन्दोलन अबको 25 वर्षपछि 100 वर्ष पुग्नेछ। पहिलो दशक 2006 साल वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टीको जन्म भएको थियो। कोलकाताको श्याम बजारमा भेला भएका पुष्पलाल, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र मोती देवी सहितका नेपाली युवाहरूले यो पार्टी गठन गरेका थिए। देशमा राणा शासनको कालरात्रि थियो। सुगौरी सन्धिपछि राष्ट्रिय स्वाभिमान दबाइएको थियो। शुक्रराज शास्त्री धर्मभक्त माथिमा दशरथ चन्द र गङ्गालाल श्रेष्ठले जीवन उत्सर्ग गरेको 9 वर्ष बितिसकेको थियो। यो माया र साथीहरूले सामूहिक जल समाधि लिएको 8 वर्ष व्यतीत भएको थियो। राणा शासनका विरुद्ध विद्रोहको शङ्खघोष गर्ने प्रजा परिषद चरम दमनबाट क्षतविक्षत अवस्थामा थियो। मनमोहन अधिकारीले अगुवाई गरेको विराटनगरको मजदुर आन्दोलनमाथि जागृति भइरहेको थियो। श्रीभद्र शर्मा, कमलराज रेग्मीहरूले गरेको जयतु संस्कृतमाथि पनि चर्को दमन भएको अवस्था थियो। त्यति बेला देशमा अरू केही पार्टीहरूको पनि उपस्थिति थियो, तर उनीहरूसँग राष्ट्रियता प्रवर्धन गर्ने, सामन्तवादलाई उन्मूलन गर्ने र समाजवाद स्थापना गर्ने कुनै स्पष्ट मार्गचित्र थिएन। नेपाल कम्युनिस्ट पार्टीको स्थापनासँगै देशभक्तिपूर्ण सामाजिक सुधार र प्रजातान्त्रिक आन्दोलनहरू एकै ठाउँमा जोडिए। जनताको आन्दोलनले समाजवादको स्पष्ट गन्तव्य हासिल गर्यो। सन् 1949 सेप्टेम्बर महिनामा नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र प्रकाशित भयो। त्यसमार्फत पार्टीले आफ्नो गन्तव्य थप स्पष्ट पार्यो। स्थापनाको पहिलो वर्षमै पार्टी राणा विरोधी आन्दोलनमा होमियो। नेपाली जनता चाहन्थे राणा शासन समूल नष्ट होस्, सामन्तवाद अन्त्य होस्, राष्ट्रमाथि विदेशी उत्पीडन समाप्त होस्। तर आन्दोलन निर्णायक स्थितिमा पुग्नै लागेका बेला भारत, राजा त्रिभुवन र राणाहरूका बीच दिल्ली सम्झौता भयो। आन्दोलनमा धक्का लाग्यो। नेपाल कम्युनिस्ट पार्टीले दिल्ली सम्झौताको विरोध गर्यो। केआई सिंह, भीमदत्त पन्त र रामप्रसाद राईहरू विद्रोहमा उत्रिए। भारतीय सेना भित्राएर विद्रोहमाथि दमन गरियो। उत्तरी सीमामा 17 वटा भारतीय चेकपोस्ट राख्न स्वीकृति दिइयो। मातृका प्रसाद कोइराला नेतृत्वको सरकारले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो। यसका विरुद्ध पार्टीले निरन्तर सङ्घर्ष गरिरह्यो। कम्युनिस्ट पार्टीले यसरी उठाएको राष्ट्रियताको झण्डालाई कहिल्यै झुक्न दिएको छैन। तराई मधेसमा जमिनदारी प्रथाले किसानलाई आक्रान्त पारेको थियो। किसानका पसिनामा जमिनदार गजाइ गर्थे। कम्युनिस्ट पार्टीले आन्दोलन उठायो। जाली तमसुक च्यात्न थाल्यो। अन्नका भकारीमाथि कब्जा गर्ने काम भयो। ये नहीं जी कहो भन्ने आत्मसम्मानको लडाईँ लड्यो। यसरी उठाइएको वर्ग पक्षधरताको झण्डालाई पार्टीले कहिले निहुरन दिएको छैन। दिल्ली सम्झौताका कारण क्रान्ति अधुरै रह्यो। राणाहरू हटेपछि राजाले राज्य सत्तामा कब्जा बढाउँदै लगे। त्रिभुवनपछि राजा महेन्द्र गद्दीमा बसे। उनले संविधान सभाको चुनावलाई लत्याए। पार्टीले संविधान सभाको चुनावका लागि दबाब दिइरह्यो। 2015 सालमा राजाले बनाएको संविधान अन्तर्गत संसदीय चुनाव भयो। पार्टीले प्रतिनिधि सभामा 4 सिट र राज्यसभामा 1 सिट मात्र जित्न सक्यो। राजा शक्ति सञ्चय गर्दै थिए र कुनै पनि बेला प्रजातन्त्र खोसिने अवस्था थियो। पार्टीले त्यसका विरुद्ध खबरदारी गरिरह्यो। नेपाल कम्युनिस्ट पार्टीले लोकतन्त्रको झण्डालाई हमेसा फहराइरह्यो। तर सही नीति र सही नेतृत्वको अभावमा पार्टीले सोचे जस्तो भूमिका खेल्न सकेन। पार्टीका संस्थापक महासचिव पुष्पलाललाई
पहिलो महाधिवेशन पनि हुन नदिई महासचिवबाट हटाइयो। दोस्रो महाधिवेशन 2014बाट त केशर जंग रायमाझी जस्ता पात्र महासचिव बने। उनले आन्दोलनलाई क्रमशः भुत्ते पार्दै लगे र अन्त्यमा दरबार सामु बुझाउने षड्यन्त्र गरे। दक्षिणपन्थी नेतृत्वका कारण आन्दोलनले ठूलो धक्का खायो। निष्ठावान कम्युनिस्टहरूले अवसरवाद विरोधी वैचारिक राजनीतिक सङ्घर्ष निरन्तर अगाडि बढाइरहे। पार्टी स्थापनाको पहिलो दशक आन्दोलन, संगठन र दक्षिणपन्थी अवसरवाद विरुद्धको सङ्घर्षको दशक रह्यो। दोस्रो दशक 2017 साल पुस 1 गतेको चिसो बिहानमा सीमित प्रजातन्त्र पनि घोषेर तानाशाही शासन सुरु भयो। पहिलो जननिर्वाचित सरकार र संसद अपदस्थ भयो। नेताहरू या त जेल भए या निर्वासित भए। पार्टीले सत्तो प्रतिवाद गर्यो। राजतन्त्रसँग मिलोमतल गर्ने रायमाझीलाई पार्टीबाट निष्कासन गरियो। तर पनि पार्टीले सही बाटो लिन सकेन। तेस्रो महाधिवेशन 2019बाट पारित गरेको राष्ट्रिय प्रजातन्त्रको कार्यक्रमले नेपाली क्रान्तिलाई दिशानिर्देश गर्न सकेन। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा सुरु भएको चीन-रूस विवादको असर नेपालमा पनि पर्यो। पार्टीमा विभाजन सुरु भयो। विभाजनको श्रृङ्खला विखण्डनको तहसम्म पुग्यो। महासचिव तुलसीलालले सबैलाई समेट्न सक्नु भएन। पुष्पलालले सुरु गरेको पार्टी पुनर्गठनको प्रयास पनि सार्थक हुन सकेन। यसरी पार्टी स्थापनाको दोस्रो दशक मुलुकमा प्रतिगमन र कम्युनिस्ट आन्दोलनमा विभाजन, विखण्डन र विघटनको दुःखदायी श्रृङ्खलाको दशक रह्यो। 2028 सालमा 11औं औँसीको रातमा अचानक बिजुली चम्के झैं झापामा विद्रोहको झिल्का देखा पर्यो। राजतन्त्रको अन्त्य र गणतन्त्र स्थापनाको घोष भयो। केही सामन्ती जमिनदारहरूको हत्या भयो। विभाजन, विखण्डन र विघटनको प्रक्रियाबाट गुज्रिरहेको कम्युनिस्ट आन्दोलनलाई नयाँ विचार, नयाँ ऊर्जा र नयाँ मूल्यका आधारमा पुनर्गठन गर्ने कामको थालनी भयो। राष्ट्रिय राजनीतिमा झापा विद्रोहले ठूलो तरङ्ग सृजना गर्यो। बीपीले युवाहरूको क्रान्तिकारी भावनाको प्रशंसा गरे। पुष्पलालले सराहना गरे। तानाशाही सत्ता विरुद्ध लड्न आतुर तर सही बाटो नपाएर अल्मलिएका देशैभरिका युवालाई झापा विद्रोहले बेग्लै ऊर्जा र प्रेरणा दियो। निरङ्कुश राजतन्त्र निर्मम दमनमा उत्रियो। 2029 फागुन 21 गते सुखानीको जंगलमा रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेर र नारायण श्रेष्ठको क्रूर हत्या गरियो। कैयौंलाई बाँसका भाटाले खोची मारियो। थुप्रै कमरेडहरूलाई गिरफ्तार गरी निर्मम यातना दिइयो। कैयौं निर्वासित हुन बाध्य भए। राज्य आतंकले झापा त्रस्त भयो। तर दमनले आन्दोलनको दियो निभाउन सकेन। पार्टी पुनर्गठनको श्रृङ्खला अगाडि बढ्दै जाँदा 2032 सालमा कोअर्डिनेसन केन्द्र स्थापना भयो। 2033 सालमा भएको नक्कु जेल ब्रेकले आन्दोलनको दियोमा देख थपिदियो। झापा विद्रोहको रात र तापबाट आकर्षित हुँदै मुक्ति मोर्चा, पूर्वको रातो झण्डा र सन्देश समूह एकत्रित भए। 2035 सालमा नेपाल कम्युनिस्ट पार्टी मालेको स्थापना भयो। मार्क्सवादको गहन अध्ययन र आफ्नै अनुभवका आलोकमा उग्र वामपन्थी कमजोरीहरूलाई सच्याउने श्रृङ्खला सुरु भयो। 2035-36 को विद्यार्थी आन्दोलन, जनमत सङ्ग्रहको घोषणा र त्यसपछिको खुल्ला परिवेशले आन्दोलनलाई धेरै कुरामा नयाँ ढङ्गले सोच्ने परिवेश निर्माण गरिदियो। कमरेड रत्नकुमार वान्तवा जस्ता अत्यन्त मेधावी नेतालाई हामीले यसै अवधिमा गुमायौँ। 2035 साल चैत्र 27 गते केवल 27 वर्षको उमेरमा उहाँले शहादत प्राप्त गर्नुभयो। चौथो दशक आन्दोलनले निरङ्कुश राजतन्त्रका जरा हल्लाइदिएको थियो। तानाशाही दरबारको भित्तामा चिरा पार्न सुरु गरेको थियो।
धाँधली गरेर जनमत सङ्ग्रहमा पञ्चायतलाई जिताए पनि अब सत्ता पुरानै अवस्थामा रहन सकेन। भनेर सोभियुले विद्यालय र क्याम्पसमा रातो झण्डा फहराउन थाल्यो। नेपाल स्वतन्त्र मजदुर युनियनले कारखानामा सशक्त आवाज उठाउन थाल्यो। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले समाजमा चेतना र जागरणको नयाँ आयाम सुरु गर्यो। यसै पृष्ठभूमिमा सुरु भएको नेकपा मालेभित्र विचारधारात्मक बहस नेपाली क्रान्तिको मौलिक कार्यक्रम के हो, नेपाली समाजको प्रमुख अन्तर्विरोध कोसँग हो, सङ्गठन र सङ्घर्षका स्वरूपहरू के हो, राजतन्त्रले अगाडि सारेको शान्ति क्षेत्रको प्रस्तावलाई कसरी हेर्ने। बहसको क्रममा दुई महत्त्वपूर्ण उपलब्धि हासिल भयो। सही विचारको मार्गदर्शन र कम्युनिस्ट आन्दोलनका नवीन विचारका रूपमा मदन भण्डारीको उदय। यसै दशकमा पार्टीले शान्तिपूर्ण आन्दोलनको आँधी बेरी सृजना गर्यो। भनेर सोभियुले गरेको राष्ट्रव्यापी आम हडताल, शिक्षक सङ्गठनको काठमाडौँ घेराउ, मजदुर आन्दोलन, नमिता सुनिता बलात्कार महिला आन्दोलन यसका प्रतिनिधि उदाहरण हुन्। 2036 सालमा छिन्ताङमा र 2040 सालमा विश्वमा जनताले राजतन्त्रको दमन विरुद्ध सशक्त प्रतिवाद गरे। सरकारले दर्जनौं निहत्था नागरिकको हत्या गरे। पञ्चायती सत्ताभित्रै बसेर त्यसको भण्डाफोर गर्ने पार्टीले 2043 सालमा जनपक्षीय उम्मेदवारहरू मार्फत निर्वाचनमा हस्तक्षेप गर्यो। जनपक्षीय सदस्यहरूले राष्ट्रिय पञ्चायतभित्रै बहुदलको माग गरे। तानाशाही सत्ताको मुटु थर्काए। गाउँ शहरमा प्रजातान्त्रिक चेतनाको बीजारोपण गरे। मानव अधिकार संरक्षण मञ्च र प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्चले प्रजातान्त्रिक शक्तिहरूलाई गोरबन्द गर्न भूमिका खेले। यसै दशकमा नेकपा मालेले यावत दमनलाई चेर्दै आफूलाई मुलुकको मुख्य कम्युनिस्ट शक्तिका रूपमा स्थापित गर्यो। यो दशक कम्युनिस्ट आन्दोलनको वैचारिक र सङ्गठनात्मक पुनर्गठनको दशक र लोकतान्त्रिक आन्दोलनको आधार निर्माणको दशक रह्यो। पाँचौं दशक 2046 साल भदौ महिना चुरे पहाडमा हपहपी गर्मी थियो। यही गर्मीका बीचमा नेपाल कम्युनिस्ट आन्दोलनको सर्वाधिक ऊर्जावान, सफल र गतिशील पुस्ता सिराहाको विष्णुपुर घट्टीमा जन्म भयो। नेकपाको चौथो महाधिवेशनका लागि यो पुनर्गठित कम्युनिस्ट आन्दोलनको सर्वोच्च निकाय थियो। यसले 2019 सालदेखि टुटेको कम्युनिस्ट आन्दोलनको एकताको कडीलाई जोड्ने काम गर्यो। प्रतिक्रियावादी सत्ताको आँखा छल्दै 7 दिनसम्म महाधिवेशन चल्यो। महाधिवेशनले जनवादी सत्तामा पनि बहुदलीय प्रतिस्पर्धालाई अँगाल्ने सर्वथा नयाँ सोचका साथ नेपाली क्रान्तिको मौलिक कार्यक्रम पारित गर्यो। माओ विचारधारालाई मार्गदर्शक सिद्धान्तबाट हटाएर आन्दोलनलाई आफ्नै राष्ट्रिय धरातलमा उभ्यायो। अनि निरङ्कुश राजतन्त्र विरुद्ध संयुक्त जनआन्दोलनको कार्यदिशा पारित गरेर आन्दोलनको आधार भूमि तयार गर्यो। महाधिवेशनले कमरेड मदन भण्डारीलाई महासचिव निर्वाचन गर्यो। समग्र नेपाली राजनीति र कम्युनिस्ट आन्दोलनमा यो एउटा विशिष्ट परिघटना थियो, नयाँ मोड थियो। महाधिवेशन लगत्तै कमरेड मदन भण्डारीको पहलमा संयुक्त वाम मोर्चाको गठन भयो। कमरेड पुष्पलालले प्रस्तुत गर्नुभएको संयुक्त जनआन्दोलनको प्रस्तावलाई नेपाली कङ्ग्रेसले बेवास्ता गरिरहेको थियो। तर गणेशमान सिंह र मदन भण्डारीको वार्तासँगै पञ्चायती व्यवस्थाको अन्त्यका निम्ति शान्तिपूर्ण जनआन्दोलनको सहमति भयो। जनतामा उत्साहको नयाँ लहर आयो। 2046 साल फागुन 7 मा सुरु भएको 52 दिन लामो आन्दोलन पश्चात चैत्र 26 गते निर्दलीय व्यवस्थाको अन्त्य भयो। प्रतिबन्धित पार्टीहरू खुल्ला भए। तर आन्दोलनको लक्ष्य पूरा भएको थिएन। बहुदलीय पञ्चायत कायम गर्ने चाहना राजा र त्यसैमा अल्मलिने कङ्ग्रेसको कतिपय नेताहरूको प्रयासलाई
चिर्दै पार्टीले आन्दोलन जारी राख्यो। अन्ततः पञ्चायती व्यवस्थाको अन्त्य भयो। नयाँ संविधान निर्माणका लागि सुझाव आयोग बन्यो र आन्दोलनले उचाइ प्राप्त गर्यो। पार्टीले यी सबै प्रक्रियामा राजनीतिक अगुवाई गर्यो। 2047 साल कार्तिक 23 गते खुल्ला मञ्चमा नेपाली जनताले एउटा अत्यन्त सम्भावनायुक्त र प्रखर नेतालाई देख्न र सुन्न पाए। नेकपा मालेका महासचिवका रूपमा सम्बोधन गर्दै मदन भण्डारीले नयाँ संविधानको महत्त्व, त्यसमा राखेको आलोचनाका 27 बुँदा र आन्दोलनको अगाडिको बाटोका बारेमा दिशाबोध गर्नुभयो। अधिकार मिच्न चाहने राजालाई खुल्ला चुनौती दिनुभयो। मदन भण्डारीको सम्मोहक व्यक्तित्व, पार्टीका सही नीति र भूमिकाका कारण पार्टी अत्यन्त छोटो समयमै राष्ट्रव्यापी विस्तार भयो। विचार मिल्ने कम्युनिस्टहरू अलग अलग बस्नुको औचित्य थिएन। त्यसैले 2047 पुस 22-23 मा नेकपा माले र नेकपा मार्क्सवादीका बीच पार्टी एकीकरण भई नेकपा एमाले निर्माण भयो। आन्दोलनको पुरानो पुस्ता र नयाँ पुस्ताको सम्मेलन भयो। आन्दोलनमा ऊर्जा र अनुभवको सम्मिश्रण भयो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा ठूलो धक्का लागेको अवस्था थियो। पहिलो समाजवादी मुलुक सोभियत सङ्घको विघटनसँगै पुँजीवादीहरूले अब समाजवादको भविष्य छैन, मार्क्सवादको सान्दर्भिकता छैन भन्दै आक्रामक प्रचार थालेका थिए। यस्तो प्रतिकूलता बीच 2048 सालमा सम्पन्न पहिलो आम निर्वाचनमा नेपालमा भने एक किसिमको चमत्कारै भयो। नेकपा एमाले एक्लैले प्रतिनिधि सभामा 1/3 भन्दा बढी सिट जित्यो। तत्कालीन प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति कृष्ण प्रसाद भट्टराईलाई हराउँदै मदन भण्डारीले काठमाडौँमा 2 स्थानबाट विजय हासिल गर्नुभयो। छक्क परेको न्युजविकले लेख्यो, "इन नेपाल कार्ल मार्क्स लिभ्स।" 2049 साल माघको खिराको चिसो, तर यही चिसो महिनामा नेपाली क्रान्तिको मौलिक कार्यक्रम जनताको बहुदलीय जनवादका बारेमा नेकपा एमालेको 5औं महाधिवेशनमा तातो बहस भयो। कम्युनिस्ट पार्टीले संविधानको सर्वोच्चता, विधिको शासन र मानव अधिकारको ग्यारेन्टी जस्ता विषयलाई जनवादी कार्यक्रमका विशेषताका रूपमा समावेश गर्नु आफैमा नौलो थियो। झनै नौलो थियो यस विषयमा पार्टीले समाजमा चलाएको सार्वजनिक बहस। कार्यक्रमको अन्तर्वस्तु र यसमा चलाइएको बहसले नेकपा एमाले मुलुकको सर्वाधिक लोकतान्त्रिक पार्टी हो भन्ने कुरा अकाट्य रूपमा स्थापित भयो। पार्टी विरुद्ध लगाइएका आरोपहरू स्वतः खण्डित भए। कम्युनिस्ट आन्दोलनमा देखा परेका विसर्जनवाद र जडसूत्रवाद जस्ता यावत विचलनलाई पराजित गर्दै नेपाली क्रान्तिको मौलिक कार्यक्रमका रूपमा जनताको बहुदलीय जनवाद जब महाधिवेशनबाट अत्याधिक बहुमतले पारित भयो। मनमोहन अधिकारी अध्यक्ष र मदन भण्डारी महासचिवका रूपमा चुनिनु भयो। वर्तमान विश्व परिस्थिति र मार्क्सवादको सान्दर्भिकता शीर्षकमा कोलकातामा आयोजित सेमिनारमा मदन भण्डारीले यसै अवधारणामाथि आधारित भएर विचार प्रस्तुत गर्नुभयो। विश्वभरबाट जम्मा भएका कम्युनिस्टहरूका बीचमा उहाँको प्रस्तुतिले तरङ्ग सृजना गर्यो। आम निर्वाचनबाट गठित नेपाली कङ्ग्रेस सरकार श्रृङ्खलाबद्ध रूपमा जनविरोधी र राष्ट्रविरोधी क्रियाकलापमा उत्रियो। कर्मचारीहरू पूर्वाग्रहका आधारमा पसली गरिए। महँगीका विरुद्ध आवाज उठाउनेमाथि गोली ठोकी हत्या गरियो। विपक्षी राजनीतिक कार्यकर्तामाथि देशैभरि झुटा मुद्दा र दमन चक्र चलाइयो। टनकपुर सम्झौता गरेर राष्ट्रिय हितमाथि गम्भीर आघात पुर्याइयो। पार्टी सशक्त प्रतिवादमा
सदनमा 8 घण्टासम्म नाराबाजी भयो। महेन्द्रनगरबाट साइकल यात्रा गर्दै आएका साथीहरूमाथि कावासोतीमा गोली चलाए। मदन भण्डारीले आन्दोलनमा ऊर्जा भर्नुभयो। आवश्यक पर्छ भने सांसद पद त के, जीवनकै राजीनामा लेख्न तयार छौँ। 2050 साल जेठ 3 गते साँझ पखरको समय सिमसिम पानी परिरहेको मुगलिन भरतपुर सडक अचानक दासढुङ्गामा एउटा पजेरो जीप त्रिशुलमा खस्यो। जीपमा सवार नेपाल कम्युनिस्ट आन्दोलनका नवीन विचारक र जननेता मदन भण्डारी तथा कुशल संगठक जीवराज आश्रितको जीवन त्रिशुलीको प्रवाहमा अवसान भयो। त्यो सामान्य सडक दुर्घटना थिएन। आम जनताको नजरमा त्यो रहस्यमय घटना नेपालको कम्युनिस्ट आन्दोलन तथा देशभक्तिपूर्ण आन्दोलनलाई समाप्त पार्ने सुनियोजित हत्याकाण्ड थियो। घटनापछि सिङ्गो देश शोक विभोर भयो। आन्दोलन भयो र सत्य तथ्य पत्ता लगाउन माग गर्यो। छानबिनका लागि सरकारको आलटाल र शान्तिपूर्ण आन्दोलनमाथि गरिएको निर्मम दमनले जनताको आशंकालाई थप बलियो बनायो। पार्टी धुलो टकटक्याउँदै उठ्यो। आँखाबाट बगिरहेका आँसु र घाउबाट बगिरहेको रगत पुछ्यो। शोकलाई शक्तिमा बदल्ने निष्कर्षका साथ राष्ट्रव्यापी अभियानमा होमियो। परिणाम 2051 कार्तिकमा सम्पन्न मध्यावधि निर्वाचनमा पार्टी सर्वाधिक लोकप्रिय शक्तिका रूपमा उदायो र अल्पमतको सरकार बनाउन सफल भयो। मनमोहन अधिकारीले नेतृत्व गरेको त्यो सरकार इतिहासकै सर्वाधिक लोकप्रिय सरकारका रूपमा रह्यो। जम्मा 9 महिना कायम रहेको सरकारले विकास र सामाजिक सुरक्षाको नयाँ धार निर्माण ट्रेन्ड सेटिङ गर्यो। वृद्ध भत्ताका रूपमा सामाजिक सुरक्षा कार्यक्रम लागू गर्यो। आफ्नो गाउँ आफै बनाउँ कार्यक्रमका रूपमा विकासको जनमुखी मोडल अगाडि सार्यो। सुकुम्बासी समस्याको समाधानको थालनी गर्यो। नागरिकता समस्या र भूमि सुधारका निम्ति गहन अध्ययन अघि बढायो। 1950 को सन्धि परिवर्तनका लागि भारतसँग औपचारिक प्रस्ताव गर्यो। तर हेलिकप्टर दुर्घटनामा घाइते भई उपचार केन्द्रमा रहनुभएका प्रधानमन्त्रीलाई स्पष्टीकरणको मौका समेत नदिई अस्पतालबाटै राजीनामा दिन बाध्य पारियो। सर्वोच्च अदालतको राजनीतिक प्रतिशोधयुक्त फैसला र नेपाली कङ्ग्रेसको सत्ता लिप्सा छर्लङ्ग भयो। त्यसपछि राष्ट्रिय राजनीतिमा सुरु भयो विकृतिको भुमरी। सांसद र मन्त्रीहरूको खरिद बिक्री, रातो पासपोर्ट र गाडी सुविधाको दुरुपयोग आदिले व्यवस्थाप्रति वितृष्णा बढाउँदै गयो। कालान्तरमा यिनै विकृतिहरू संसदीय व्यवस्था असफल बनाउने कारण बन्न पुगे। यसैले यो दशक आन्दोलनको नयाँ उचाइ र त्यसमाथि विपक्षीहरूको प्रहारको दशकका रूपमा रह्यो। छैटौं दशक 2052 साल फागुन 1 गतेबाट माओवादी सशस्त्र द्वन्द्व सुरु भयो। 2054 साल फागुनमा नेकपा एमाले विभाजन भयो। विभाजनको कुनै आधार, औचित्य र आवश्यकता थिएन, तर केही नेताहरूका गलत कदमका कारण नयाँ उचाइ हासिल गरिरहेको पार्टीले धक्का खानु पर्यो। केही महिना अघि सम्पन्न स्थानीय चुनावमा प्राप्त सफलताले स्पष्ट पारिसकेको थियो आगामी निर्वाचनमा पार्टीले बहुमत हासिल गर्नेछ। तर यसो हुन दिइएन। नेकपा एमालेको विभाजनसँगै एकातिर माओवादी सशस्त्र द्वन्द्व देशव्यापी रूपमा विस्तार भयो, अर्कोतिर 2058 जेठमा भएको दरबार हत्याकाण्डसँगै सत्तामा आएका राजा ज्ञानेन्द्रले प्रतिगामी कदम चाल्न सुरु गरे। लोकतन्त्र दोहोरो जेलमा भयो। विभाजनको घाउलाई मेटाउँदै पार्टीले 2056 को आम निर्वाचनमा प्रतिनिधि सभाको 40% सिटमा विजय हासिल गर्यो। तर तत्कालीन नेतृत्वको वैचारिक राजनीतिक अस्पष्टताका कारण दुई अतिवाद विरुद्धको लडाईँमा पार्टीको भूमिका कमजोर हुन पुग्यो। पार्टीको प्रभाव
सङ्कुचनमा पर्यो। त्यसैभरि पार्टी कार्यकर्ताहरू दोहोरो आतङ्कको शिकार बन्न पुगे। द्वन्द्वको पक्ष नहुँदा पनि झन्डै 300 कार्यकर्ताहरू मारिए। एमालेलाई लक्षित गरेर हारसँग हत्याकाण्ड घटित गराइयो। 2061 साल माघ 19 गते तत्कालीन राजाले सबै सत्ता हातमा लिएर तानाशाही सत्ता सुरु गरे। शहरमा कर्फ्यू लाग्यो। सञ्चार माध्यमहरूमा आक्रमण भयो, नेताहरू थुना परे। यस समय माओवादी सशस्त्र बन्दको शान्तिपूर्ण समाधान गर्ने र निरङ्कुश राजतन्त्र अन्त्य गर्ने दुवै मोर्चामा अगाडि बढ्नुपर्ने आवश्यकता पैदा भयो। पार्टीले माओवादीसँग वार्ता गर्दै शान्तिपूर्ण आन्दोलनमा आउन घचघच्यायो। लोकतान्त्रिक गणतन्त्रको कार्यदिशा पारित गर्यो। लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन पहल गर्यो। 2062 चैतबाट शान्तिपूर्ण आन्दोलन सुरु भयो। 19 दिनको शान्तिपूर्ण आन्दोलनले राजालाई घुँडा टेक्न बाध्य बनायो। नेपालको इतिहासमा सबैभन्दा धेरै जनता आन्दोलनमा सहभागी भए। राजतन्त्रले निर्मम दमन गर्यो र 25 जना योद्धाहरूको हत्या गर्यो। पार्टीले सङ्घर्षको अग्रपङ्क्तिमा रहेर नेतृत्व गर्यो। राजाको घोषणापछि आन्दोलनकारी शक्तिहरूमा विभाजन आउन खोज्यो। प्रतिनिधि सभाको पुनर्स्थापनासँगै नेपाली कङ्ग्रेस आन्दोलन बिसाउन चाहन्थ्यो। माओवादीले त्यसलाई धोका भन्दै नयाँ विद्रोहतिर लैजान चाहन्थ्यो। यी दुवै अतिवादबाट आन्दोलनलाई जोगाउँदै संविधान सभाको निर्वाचन, लोकतान्त्रिक गणतन्त्र स्थापना, नयाँ संविधान निर्माण र द्वन्द्वको शान्तिपूर्ण अवतरणका लागि पार्टीले अगुवाई गर्यो। 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भयो। सोही वर्ष माघ 1 गते अन्तरिम संविधान जारी भयो। रूपान्तरित व्यवस्थापिका संसदमा माओवादी सहभागी भयो। चैतमा माओवादी सहितको अन्तरिम सरकार बन्यो। तर अनेकौं उतार चढाव भइरहे। यसै अवधिमा गौर हत्याकाण्ड भयो। तर पनि बाधाहरू छिचोल्दै 2064 साल चैत्र 28 गते संविधान सभाको निर्वाचन भयो। 2065 जेठ 15 गते मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। निर्वाचनमा प्रत्यक्षतर्फ आधा सिट जित्दै माओवादी पहिलो बन्यो। नेकपा एमाले तेस्रो स्थानमा खुम्चियो। यसरी पार्टी स्थापनाको 6औं दशक आन्दोलनमा विभाजन र सङ्कुचनको दशक रह्यो। तर यसै दशकमा नेपाली जनताले राजतन्त्र अन्त्य गरेर लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। 7औं दशक। यो दशक आन्दोलनमा नयाँ उचाइ, नयाँ सफलता र नयाँ युगमा प्रवेश गरेको दशक हो। शान्ति प्रक्रियालाई सत्ता कब्जाको भर्याङ बनाउने, संविधान निर्माणको मुख्य कामबाट ध्यान मोडेर सेनामा हात हाल्ने र भय दोहन गरेर समाजलाई त्रस्त गर्ने प्रवृत्ति विरुद्ध कमरेड केपी शर्मा ओलीको नेतृत्वमा पार्टीले निरन्तर खबरदारी गरिरह्यो। पहिचानको राजनीतिका नाममा देखा परेका विभिन्न अतिवादी सोच, साम्प्रदायिक विद्वेष र विखण्डनकारी सोचका विरुद्ध पार्टी राष्ट्रिय एकताका पक्षमा चट्टान जस्तै उभियो। पार्टीमा वैचारिक स्पष्टता र धार उजिरिँदै गएपछि धक्कालाई चिर्न सफल भयो। संविधान सभाको दोस्रो निर्वाचनमा पार्टी सशक्त दोस्रो शक्तिका रूपमा स्थापित भयो। पार्टीले संविधान निर्माणमा अग्रणी भूमिका खेल्यो। एकातिर नव उदारवादी शक्तिहरू र अर्कोतिर एकदलीय सोच राख्नेहरूको उल्लेख्य उपस्थिति रहेको, पहिचानको नाममा संकीर्ण र विभाजनकारी सोच राख्नेहरूको पनि राम्रै उपस्थिति रहेको संविधान सभाबाट सन्तुलित संविधान निर्माण सहज थिएन। संविधानलाई लोकतान्त्रिक, प्रगतिशील, समावेशी, सामाजिक न्याययुक्त र समाजवाद उन्मुख बनाउन जबरजस्ती वैचारिक मार्गदर्शन गरेको छ। संविधानका अन्तर्वस्तु निर्माणमा मात्र होइन, संविधान जारी हुन नदिने बाह्य शक्तिका दबावलाई चिर्न पनि पार्टीको निर्णायक भूमिका छ। 2072 सालको विनाशकारी भूकम्पले अपूरणीय क्षति पुर्यायो। 9,000 को मृत्यु, 8 लाख भन्दा बढी घरहरूको विनाश र सांस्कृतिक सम्पदा एवं
सरकारी सम्पत्तिको अकल्पनीय क्षति भयो। विपत्तिको यस घडीमा नेकपा एमाले जनताको सेवामा अग्रभागमा उभियो। 50,000 भन्दा बढी स्वयंसेवक परिचालन गर्यो। 27,000 भन्दा बढी घर टहरा निर्माण गरेर पीडितहरूलाई तत्काल ठूलो राहत पुर्यायो। नेपालको इतिहासमा यो सबैभन्दा ठूलो स्वयंसेवी अभियान थियो। भूकम्पले क्षत विक्षत भएको मुलुकमाथि नाकाबन्दीको अकल्पनीय पीडा थोपरियो। गल्ती यही थियो, नेपालले आफ्नो सार्वभौम अधिकारको प्रयोग गर्दै आफ्नो संविधान आफै बनायो, आफै जारी गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशभक्त र स्वाभिमानी नेपालीलाई गोलबन्द गर्दै नाकाबन्दीको सामना गर्नुभयो। नेपाली जनताको स्वाभिमान अभूतपूर्व रूपमा प्रकट भयो। अन्ततः जसले नाकाबन्दी लगाएका थिए उनीहरू नै नाकाबन्दी हटाउन बाध्य भए। नेपालको स्वाभिमान र स्वाधीनताको यो ऐतिहासिक जित थियो। आउने पुस्ताले फेरि नाकाबन्दीको सामना गर्न नपरोस् भनेर नेपालले चीनसँग पारवहन सम्झौता गर्यो। अब नेपालले चीनको भूमि हुँदै 4वटा समुद्री र 3वटा भूबन्दरगाह उपयोग गर्न पाउनेछ। नाकाबन्दी अब इतिहासको विषय भएको छ। 2074 सालको निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच सहकार्य भयो। उद्देश्य थियो संविधानको कार्यान्वयन गर्दै राजनीतिक स्थायित्व कायम गर्ने, समृद्धि हासिल गर्ने र समाजवादका आधार निर्माण गर्ने। वाम गठबन्धनका पक्षमा जनताले झण्डै 2/3 मत दिए। दुई पार्टीबीच एकता भएर नेकपा बन्यो। नेकपाको सरकारले 3.5 वर्षको अवधिमा ऐतिहासिक काम गर्यो। संविधानको कार्यान्वयन र संघीयता संस्थागत भयो। रणनीतिक महत्त्वका पूर्वाधार निर्माण सुरु गरिए। सामाजिक सुरक्षा र न्यायका क्षेत्रमा युगान्तकारी घोषणा भए। नेपालको अल्पविकसित अवस्थाबाट विकासशीलमा स्तरोन्नति भयो। नेपालको छवि अन्तर्राष्ट्रिय जगतमा उच्च र प्रभावकारी बन्यो। तर नेपालमा अन्तहीन अस्थिरता चाहने, नेपाल राष्ट्रलाई कमजोर बनाउने, प्राप्त उपलब्धिलाई उल्ट्याउने र राजनीतिलाई सधैँभरि सत्ताको खेल, भागभण्डा र साधन स्रोतको दोहनका रूपमा दुरुपयोग गर्न चाहने शक्ति केन्द्र र पात्रहरूका कारण समृद्ध नेपाल सुखी नेपालीको देश अभियानमा धक्का लाग्यो। पार्टीभित्र विग्रह मच्यो, पार्टी विभाजन भयो र आफूलाई वामपन्थी भन्ने पात्रहरूकै हातबाट वामपन्थी सरकार अपदस्थ गरियो। मुलुकको आन्तरिक राजनीतिमा बाह्य चलखेल पुनः सुरु भए र अग्रगमन विरोधी शक्तिहरू सल्बलाउने स्थिति सृजना भयो। आज अप्रिल 22 नेकपाको 75औं स्थापना दिवस। आजबाट कम्युनिस्ट आन्दोलन 75 वर्षमा प्रवेश गरेको छ। स्थापनाको 8औं दशकमा प्रवेश गरिरहँदा आन्दोलनका सामु अनेकौं अवसर र कैयौं चुनौती थपिएका छन्। सत्ता पक्षका यावत घेराबन्दी र आक्रमणका बावजुद पनि नेकपा एमाले मुलुकको सर्वाधिक लोकप्रिय पार्टी बन्न सफल भएको छ। यसमा हामी गर्व गर्छौँ। सधैँभरि लोकतान्त्रिक आन्दोलनको अग्रपङ्क्तिमा उभिएको यथार्थ संहिता र लोकतान्त्रिक आन्दोलनको च्याम्पियनका रूपमा स्थापित हुन पाउँदा हामी गर्व गर्छौँ। पार्टीकै नेतृत्वमा असमान सन्धिको खारेजीको माग गरिएको, गुमेको भूभाग समेटेर नयाँ नक्सा प्रकाशन गरिएको, पारवहन सुविधाको विस्तार भएको, भूपरिवेशित अवस्थाका चुनौतीको अन्त्य भएको र सार्वभौम समानताको मान्यता स्थापित भएको सम्झिँदा हामी गर्व गर्छौँ। ठूला पूर्वाधारको विकास, भूकम्पपछिको पुनर्निर्माण र अल्पविकसित अवस्थाबाट विकासशील राष्ट्रमा स्तरोन्नति पार्टीकै नेतृत्वमा भएको सम्झदा हामी गर्व गर्छौँ। हामी गर्व गर्छौँ लोक कल्याणकारी राज्यको अवधारणा, सामाजिक सुरक्षाको थालनी र सामाजिक न्यायको प्रत्याभूति हाम्रै कार्यकालमा भएका छन्। हामी गर्व गर्छौँ राज्यका अङ्गहरूमा न्यूनतम 1/3 महिला सहभागिता जस्ता ऐतिहासिक व्यवस्था हाम्रै पहल र नेतृत्वमा भएका छन्। हामी गर्व गर्छौँ हाम्रै पहलमा आज स्थानीय तहहरू स्थानीय सरकारका रूपमा अधिकार सम्पन्न बन्न सकेका छन्।
तर हामीले हिँड्नुपर्ने यात्रा लामो छ, गन्तव्य अझै टाढा छ। हाम्रा विरुद्ध घेराबन्दी छ, भ्रम छरिएको छ। हाम्रा विरुद्ध जबरजस्ती नकारात्मक भाष्य न्यारेटिभ सृजना गरिएको छ, षड्यन्त्रहरू छ। यी सबैलाई चिर्दै हामी अगाडि बढिरहेका छौँ। सबैले समान अधिकार पाउँ, समान अवसर पाउँ, सबैले सामाजिक न्याय पाउँ, बराबरी सुरक्षा पाउँ र बराबरी सम्मान पाउँ। हाम्रो चाहना यही हो, परिपूर्ण लोकतन्त्र, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा। हाम्रो गन्तव्य यही हो। सबैका जैविक र मानवीय आवश्यकता पूरा हुन सकुन्, सबैले आत्मसम्मानका साथ बाँच्न सकुन्। यो प्राचीन सभ्यताको भूमि, यो वीर पुर्खाहरूको भूमि र ज्ञान भूमि, यो शान्ति भूमि, कहिले कसैको उपनिवेश नबनेको यो भूमिलाई हामी समुन्नत बनाउन चाहन्छौँ। सबैसँग मित्रता, छैन कसैसँग शत्रुता। बाह्य सम्बन्धमा हाम्रो मूल मन्त्र हो। हामी विश्वका सबै मुलुकहरूसँग मित्रताको हात बढाउन चाहन्छौँ। हाम्रो मुलुकलाई सम्पन्न, जनतालाई सुखी बनाउन चाहन्छौँ। यस धरतीलाई सुन्दर र सुरक्षित बनाउन योगदान गर्न चाहन्छौँ। यसका लागि सबै राष्ट्रहरूसँग सार्वभौम समानताका आधारमा मैत्री सम्बन्ध बलियो बनाउन चाहन्छौँ। तर हाम्रा लागि यो स्वतन्त्रता, हाम्रो स्वाधीनता, राष्ट्रियता र स्वाभिमान असाध्यै प्रिय छ। हाम्रा लागि हस्तक्षेप, अपमान र असमानता नामञ्जुर छ। अबको 25 वर्षपछि हाम्रो कम्युनिस्ट आन्दोलन 100 वर्षको हुनेछ। पार्टी स्थापनाको 100 वर्ष पुग्दा मुलुकलाई न्यायपूर्ण, विकसित र समुन्नत बनाउने हाम्रो सपना छ, हाम्रो सङ्कल्प छ। हामी विश्वस्त छौँ हामी यसमा सफल हुनेछौँ, किनभने हामीसँग जबरजस्तो सही विचार छ, समर्पित कार्यकर्ताको विशाल पङ्क्ति छ, न्यायप्रेमी र श्रमजीवी जनताको भरोसा र समर्थन छ।